रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। प्रतिनिधि सभा विघटन गर्ने सरकारी निर्णय विरुद्ध प्राय सबै दलहरू सडक सङ्घर्षमा। प्रधानमन्त्री ओलीमा निरङ्कुश चरित्र कायम रहेको नेकपाको दाहाल नेपाल समूहका नेताहरूको आरोप। प्रतिनिधि सभा विघटन गरी निर्वाचन घोषणा गरेको सरकारले मन्त्री परिषद विस्तार गर्न नमिल्ने भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता। सरकारी कदम विरुद्ध राप्रपाले पुस 17 गते काठमाडौँ केन्द्रित विरोध प्रदर्शन गर्ने। कोरोना भाइरस संक्रमितको संख्या फेरि बढ्न थाल्यो। बेलायतमा देखिएको नयाँ स्वरूपको कोरोना भाइरससँग नडराउन सरकारको आग्रह। सन् 2020 मा विश्वभर कुल 50 पत्रकारको हत्या भएको प्रतिवेदन सार्वजनिक। द्वन्द्वग्रस्त वा शान्ति स्थापनाका लागि प्रयासरत मुलुकका पत्रकार नै बढी असुरक्षित रहेको रिपोर्टर्स विथआउट बोर्डरको भनाई। र प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा प्रदेश 1 र सुदूरपश्चिम प्रदेशको विजयी सुरुवात। नमस्कार, कान्तिपुर डायरीबाट साथी इन्द्र लक्ष्मी अनि तेजेन्द्रको समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सरकारले यही पौष 5 गते प्रतिनिधि सभा विघटन गरेपछि सत्तारूढ नेकपाकै दाहाल नेपाल समूह सहितका राजनीतिक दल अहिले सडक सङ्घर्षमा छन्। सरकारको कदम संविधानको बरखिलाफ भएकाले सडक तताउनुको विकल्प नभएको उनीहरूको तर्क छ। नेकपाको दाहाल नेपाल समूहले आज बागमती प्रदेशको काठमाडौँ सहित अन्य प्रदेशका सबै जिल्लामा एकसाथ विरोध प्रदर्शन र सभा गरेको छ। नेपाली कांग्रेस जसपा कार्यक्रम नै घोषणा गरेर विरोधमा छन् भन्ने अन्य राजनीतिक दलहरू पनि आन्तरिक छलफलमा छन्। पार्टीभित्रको आन्तरिक किचलो मिलाउन नसक्दा प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीको सहयोगमा प्रतिनिधि सभा विघटन जस्तो गैर संवैधानिक कदम चाल्नु भयो, जसको अहिले चौतर्फी विरोध भइरहेको छ। जनताको खोसिएको अधिकार सडकबाटै पुनर्स्थापित गराउन लागि परेको सडक सङ्घर्षमा उत्रिएका दलका नेताको तर्क छ। संविधानमाथि भएको क्रूर र बडो निर्मम प्रहारका विरुद्ध, लोकतन्त्रमाथि भएको कठोर प्रहारका विरुद्ध र लोकतान्त्रिक प्रणालीका विरुद्ध भएको प्रहारका विरुद्ध हामीले विश्वभरिका नेपाली दिदीबहिनी दाजुभाइहरूलाई पनि अपील गर्दैछौँ। नेकपाको दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालले भने जस्तै सरकारको असंवैधानिक कदमका विरुद्ध संघीय संसदमा प्रतिनिधित्व गर्ने प्राय दलले एक चरणको आन्दोलन पूरा गरिसकेका छन्। जनता समाजवादी पार्टीले दोस्रो चरणको आन्दोलन नै घोषणा गरिसकेको छ। जसपाका वरिष्ठ नेता राजेन्द्र महतो जनता विरोधी सरकारका गैर संवैधानिक कदम विरुद्ध जनतालाई खबरदारी गर्न सडकमा गएको बताउँछन्। हामी त जनताको बीचमै जाने न हो। कुनै पनि अन्याय, अत्याचार, अवैधानिक, गैर कानुनी लोकतन्त्रको विरोधमा गतिविधि गर्यो, प्रतिगमन गर्यो भने हामी जनताको बीचमा जाने हो। जनताको दबावबाट त्यसलाई सुधार्ने हो र माग पूरा गराउने हो। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को 1 र 7 तथा धारा 85 प्रयोग गरी प्रतिनिधि सभा विघटन गरिन्। पार्टीभित्रको किचलोमा रुमलिएपछि पटक पटक अध्यादेश जारी गर्दै आएको सरकार विरुद्ध एकजुट प्राय भइसकेका दलहरूलाई संसदको हिउँदे अधिवेशन आह्वान गर्ने बेला प्रतिनिधि सभा विघटनको सूचनाले 11,000 भोल्टेजको करेन्ट लगाइदियो, जुन झट्काले अहिले उनीहरू सडक सङ्घर्षमा छन्। कांग्रेस सह महामन्त्री प्रकाश शरण महत सडक आन्दोलन उत्तम विकल्प भएको तर्क गर्छन्। जहाँसम्म हाम्रो पार्टीको दृष्टिकोण हो, त्यो पार्टीको दृष्टिकोण तत्कालै हामीले सार्वजनिक पनि गर्यौं र सडकमा उत्रिएर चाहिँ असंवैधानिक कदम हो भनेर चाहिँ हामीले आफ्नो स्पष्ट एक्सनबाट पनि स्पष्ट गरिसकेका छौँ। अब बाँकी कुरा चाहिँ सर्वोच्च अदालतले चाहिँ अन्तिम टुङ्गो लगाउँछ। प्रतिनिधि सभा विघटन गरी ताजा जनादेशका लागि भन्दै मध्यावधि निर्वाचनको मिति घोषणा गर्ने सरकारको निर्णयमाथि भने दलहरू एकमत हुन सकिरहेका छैनन्। प्रतिनिधि सभा जीवितै रहेको भन्ने दलहरू नै वैशाखको निर्वाचन गराउनका लागि घोषणा नभएको तर्क गर्दैछन् भने केही दलले निर्वाचनको स्वागत पनि गरेका छन्। एक सिटबाट 2 वा 2बाट 4 सिट जित्न सकिने लोभमा सरकारको असंवैधानिक कदमको साक्षी बस्ने दलहरू पनि छन्। तर नेकपाका नेता लालबाबु पण्डित प्रतिनिधि सभा पुनर्स्थापना भए पार्टीको मात्र होइन मुलुककै समस्या समाधान हुने तर्क गर्छन्। विघटन चाहिँ गलत हो। संविधान
मा सिधै विघटनको व्यवस्था छैन। अब सङ्कटको बेलामा के ठिक के बेठिक भन्ने अलगको कुरा हो। अहिले जनताले चुनाव मागेको होइन, नेताहरूको मत नमिल्दाखेरि जुन परिस्थिति सिर्जना भएको छ, अब यो दुःखदायी छ। यो बेला नेकपाको ओली समूह बाहेक हरेक दल सडक संघर्षमा छन्। संविधानको विरोधमा ध्वंसात्मक आन्दोलन गरिरहेका दलहरू पनि संविधान कुल्चिएर सरकारले गरेको निर्णयको विरोधमा गोलबद्ध भएका छन्। सडक संघर्षले मुलुकको राज्य प्रणालीमा काया पलट गरिदिएको छ। एउटा झिनो आशा बाँकी रहेको अदालतले बालुवाटारको पक्षमा फैसला गरिदिए भोलिका दिनमा यो आन्दोलनले तेस्रो जनआन्दोलनको स्वरूप नलेला भन्न सकिन्न। राजनीतिक विश्लेषक खगेन्द्र प्रसाई व्यवस्था र लोकतन्त्रलाई जीवित राख्न सत्ता र सडक भन्दा बाहिर रहेर न्यायालयले संविधान र संवैधानिक व्यवस्थाको उचित व्याख्या गर्नुपर्ने सुनाउँछन्। अब बाहिरकै प्रदर्शनबाट कुनै न्यायाधीश प्रभावित हुन्छ भने त्यो न्यायाधीश हुन योग्य हुँदैन। बाहिर लाठीमुरी गर्छु, तँलाई कुट्छु, तँलाई मार्छु भन्ने अभिव्यक्ति छन् भने एउटा बाटो, तर शान्तिपूर्ण ढङ्गले आफ्ना मागहरू राखेको कुरा र सडकमा कति मान्छेले के माग राख्छन् भन्ने कुराले अदालतका न्यायाधीशहरू प्रभावित हुन्छन् भने पहिलो न्यायाधीशको त्यो योग्यतै पुगेन क्या। हिजोका दिनमा राजाको गैर संवैधानिक कदम विरुद्ध एकाकार भएका दलहरू अहिले मुलुककै ठूलो दलका शक्तिशाली प्रधानमन्त्री तथा संविधानको संरक्षक र मुलुककै अभिभावकको गलत कदम विरुद्ध गोलबद्ध भएका छन्। बालुवाटार र शीतल निवास पनि प्रतिनिधि सभा विघटनको यो निर्णयमा हेड कि टेल छुट्याउन सक्छ, तर व्यक्ति स्वार्थ हावी भइदिँदा मुलुक फेरि एकपटक भड्खालोमा फसेको छ। उबेला राजा ज्ञानेन्द्रले समयमा नै गल्ती सच्याइदिएको भए दलहरूले कतै न कतै राज संस्थाको अस्तित्व अझै जीवित राख्ने थिए कि। रेडियो कान्तिपुरका लागि बासु खड्का। कान्तिपुर सविस्तार। काठमाडौँमा आयोजित सभालाई सम्बोधन गर्दै नेकपाको दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालले संविधान, लोकतन्त्र र लोकतान्त्रिक प्रणाली विरुद्ध भएको क्रूर प्रहार विरुद्ध आफूहरूले आन्दोलन गर्नु परेको बताउनुभयो। अध्यक्ष दाहालले पछिल्लो घटनाक्रमले ओलीले देशलाई भड्खालोमा पार्न चाहेको प्रमाणित भएको दावी गर्नुभयो। उहाँले भन्ने गरेको लोकतन्त्र पनि कति निरङ्कुश खालको रहेछ भन्ने कुरा अहिले प्रतिनिधि सभा जसरी उहाँले विघटनको सिफारिस गर्नुभयो र जसरी त्यसलाई घोषणा गरियो त्यसबाट उहाँ लोकतन्त्रवादी होइन, उहाँ एउटा निरङ्कुश तानाशाह हो जसले यो देशलाई भड्खारोमा हाल्न चाहेको छ भन्ने कुरा प्रमाणित भएको छ। प्रधानमन्त्री ओलीलाई निरङ्कुश तानाशाहको संज्ञा दिँदै अध्यक्ष दाहालले ओली प्रवृत्ति बेलैमा बुझ्न नसकेकोमा जनतासँग क्षमा माग्नुभयो। प्रधानमन्त्री ओलीको प्रतिगामी कदम विरुद्ध अहिले नै सडकमा आउनु पर्ला भन्ने नसोचेको बताउँदै उहाँले प्रतिनिधि सभा विघटन नसचिएसम्म आन्दोलन नरोकिने उल्लेख गर्नुभयो। मलाई थाहा त थियो कमरेड केपी ओली गणतन्त्रवादी आन्दोलनको पक्षमा हुनुहुन्थेन, सिद्धान्त बैलगाडाको सिद्धान्त हो भन्ने कुरा पनि मलाई थाहा थियो, उहाँ संघीयताको विरोधी हो भन्ने पनि मलाई थाहा थियो, उहाँ धर्मनिरपेक्षता विरोधी हो भन्ने पनि मलाई थाहा थियो। तर आज घटनाक्रमले के पुष्टि गर्यो भने उहाँ बैलगाडामै हुनुहुन्छ। हामीले उहाँलाई सच्चिए होला भन्ठान्यौं, तर अहिले तपाईहरुसँग उभिएर प्रतिगमन विरोधी आन्दोलनमा सहभागिताको निम्ति अपील गर्दै गर्दा कहीं न कहीं मलाई अप्ठ्यारो महसुस भएको छ र म तपाईहरुसँग क्षमा याचना पनि भन्न चाहन्छु। अध्यक्ष माधव कुमार नेपालले निरङ्कुश बाटो समातेका केपी ओली एन्ड प्रवृत्तिको आयु पुगेको बताउँदै प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको कदम राजनीतिक र संवैधानिक हिसाबले उचित नभएको बताउनुभयो। ओलीलाई गणतन्त्र विरोधीको संज्ञा दिँदै अध्यक्ष नेपालले यो व्यवस्थाप्रति उहाँलाई माया नै नभएको टिप्पणी गर्नुभयो। कमरेड केपी शर्मा ओलीजी, तपाईले प्रधानमन्त्री भइसकेपछि जनतालाई सुख कम दुःख ज्यादा दिनुभएको छ। तपाईले मान कम अपमान सबैलाई दिनुभएको छ। मान सम्मान अरूलाई दिने तपाईको बानी रहेनछ। अरू सबैको खिसी टिहुरे गर्ने मात्रै तपाईमा गलत प्रवृत्ति रहेछ। तपाईमा लोकतान्त्रिक आचरण रहेनछ, कम्युनिस्ट आचरण रहेनछ। तपाईमा सल्लाह गर्ने, सहमतिमा चल्ने, सामूहिकतामा विश्वास गर्ने प्रवृत्ति छैन। त्यसो हुनाले पार्टीभित्र हामीले भन्यौं केपी शर्मा ओलीमा व्यक्तिवाद छ, गुटवादी प्रवृत्ति छ, निरङ्कुश चरित्र छ र उहाँमा बदलाको भावना छ। सभालाई सम्बोधन गर्दै वरिष्ठ नेता झलनाथ खनालले संविधानले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार नदिएको चर्चा गर्दै संविधानमाथि ओलीले विश्वासघात गरेको आरोप लगाउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले 3 वर्षको कार्यकाल खेर फालेको बताउँदै नेता खनालले विश्वलाई चकित पार्ने
काम गरेको दावी गरे पनि जनतामा त्यसको प्रभाव नपरेको उल्लेख गर्नुभयो। हामीलाई हरेक पटक सडकमा आउने रहर होइन, केपी ओली जस्ता तानाशाहले जुन प्रकारले नेपाली जनताको हक र अधिकारलाई खोज्ने काम गरेका छन्, संविधानमाथि बलात्कार गर्ने काम गरेका छन्, लोकतन्त्रमाथि प्रहार गरेका छन्, त्यसले गर्दा आज हामी फेरि एकपटक सडकमा आउन बाध्य भएका छौं। त्यो बालुवाटारमा बस्ने गुट एउटा तानाशाही गुट मात्रै हो, त्यसले आज जनताले दिएको जनादेशमाथि घात गरेको छ। उहाँले गफै गफ हाँकेर 3 वर्ष बिताउनु भयो। गफबाट देश चल्दैन, उखान र तुक्का हालेर देश चल्दैन। प्रतिनिधि सभा विघटन गरी निर्वाचन घोषणा गरेको सरकारले मन्त्री परिषद विस्तार गर्न नमिल्ने भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले राष्ट्रपति कार्यालय, प्रधानमन्त्री केपी शर्मा ओली र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई विपक्षी बनाई सर्वोच्चमा निवेदन दर्ता गराउनु भएको हो। काम चलाउ सरकारले विश्वव्यापी मान्यता अनुसार मुलुकको दैनिक काम मात्रै सञ्चालन गर्न सक्ने भन्दै निवेदनमा सरकारले मन्त्री परिषदमा नयाँ नियुक्ति, हेरफेर र कार्यविभाजन गर्न नसक्ने उल्लेख छ। यही पौष 10 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा मन्त्री परिषदमा गरिएको नयाँ नियुक्ति, हेरफेर र कार्यविभाजनलाई बदर गर्न वरिष्ठ अधिवक्ता त्रिपाठीले माग गर्नु भएको छ। साथै उहाँले मन्त्री परिषदबाट थप नियुक्ति, हेरफेर र कार्यविभाजन नगर्न आदेश जारी हुनुपर्ने र कोरोना महामारीको जोखिम कायमै रहेकाले स्वास्थ्य मापदण्डको पालना गर्दै निर्वाचन प्रचार प्रसार र मतदान लगायत प्रक्रियाको विस्तृत कार्ययोजना प्रस्तुत गर्न पनि माग गर्नु भएको छ। सरकारको पछिल्लो कदम विरुद्ध राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आगामी शुक्रबार काठमाडौँ केन्द्रित आन्दोलन गर्ने भएको छ। प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय लगत्तै निर्वाचनमा जाने निर्णय उपयुक्त भएको बताएको राप्रपाले एक सातापछि आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। राप्रपाको केन्द्रीय सचिवालय कार्यव्यवस्था समिति बैठकले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय गैर संवैधानिक भएको निष्कर्षसहित विरोध प्रदर्शन र सभा गर्ने निर्णय गरेको नेता मोहन श्रेष्ठले जानकारी दिनुभयो। काठमाडौँमा हुने सभालाई 3 जना अध्यक्षले सम्बोधन गर्ने कार्यक्रम छ। राप्रपाले सरकारको गैर संवैधानिक कदमका साथै राज संस्थाको पुनःस्थापना र भ्रष्टाचार विरुद्ध समेत आवाज उठाउँदै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले नेकपा संसदीय दलका उपनेता र सचेतकलाई कारबाही गर्दै पदमुक्त गर्नु भएको छ। आफू विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्दा प्रचण्ड नेपाल समूहका 45 जना सांसदको नेतृत्व गरेका उपनेता शालिग्राम जमकट्याल र सचेतक बुद्धिमान माझीलाई संसदीय दलका नेता समेत रहेका पौडेलले पदमुक्त गर्दै स्पष्टीकरण सोध्नु भएको छ। उनीहरूसहित 30 जना सांसदलाई स्पष्टीकरण सोधिएको मुख्यमन्त्रीको सचिवालयले जानकारी दिएको छ। मुख्यमन्त्रीका प्रेस सल्लाहकार प्रकाश दाहालले संसदीय दलको विधान अनुसार कारबाही गरिएको बताउनुभयो। आवश्यकताका आधारमा पहिलो चरणमा 30 जना सांसदहरूसँग स्पष्टीकरण सोधिएको दाहालले बताउनुभयो। साबिक एमाले र माओवादी केन्द्रको एकतापछि अध्यक्ष र सचिवको जिम्मेवारी तोकिएका काभ्रे जिल्ला अध्यक्ष र सचिवलाई प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली पक्षले हटाएको छ। जिल्ला कमिटिका ओली पक्षीय बहुमत सदस्यको बैठकले अध्यक्ष रुकु चौलागाई र सचिव टोकबहादुर वाइवालाई पदमुक्त गरिएको अध्यक्ष भएका साबिक एमालेका उपाध्यक्ष अशोक कुमार र बेन्जु श्रेष्ठले जानकारी दिनुभयो। सचिवको जिम्मेवारी हालै केन्द्रीय सदस्य मनोनित भएका नारायण पाण्डेले पाएका छन्। कोरोना संक्रमण पुष्टि हुनेको दैनिक संख्या केही दिन यता पुनः बढ्न थालेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत शनिबार 500 जनामा संक्रमण पुष्टि भएकामा आज सो संख्या 208 ले बढेर 708 पुगेको छ। गत आइतबार 434 तथा हिजो सोमबार 578 जनामा संक्रमण पुष्टि भएको थियो। निजी प्रयोगशालाबाट हुँदै आएका पीसीआर परीक्षण अर्को व्यवस्था नभइन्जेलसम्म नगराउन सरकारले निर्देशन दिए लगतै संक्रमण पुष्टि हुनेको संख्यामा वृद्धि भएको हो। यो सँगै मुलुकभर संक्रमण पुष्टि हुनेको संख्या 2,59,548 पुगेको छ। सक्रिय संक्रमितको संख्या भने 6,396 छ। यस्तै क्वारेन्टिनमा 369 जना रहेका छन्। हालसम्म 19,21,367 पीसीआर परीक्षण भएका छन्। संक्रमण मुक्त भई पछिल्लो 24 घण्टामा 731 जना डिस्चार्ज भएका छन्। 24 घण्टामा संक्रमणकै कारण 8 जनाको ज्यान गएको छ। यो सँगै संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 1,840 पुगेको छ। यसैबीच बेलायतमा देखिएको नयाँ स्वरूपको कोरोना भाइरसबाट नडराउन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्नेमा संक्रमण हुने सम्भावना न्यून हुने भएकाले नयाँ स्वरूपको कोरोना भाइरसलाई हाउगुजीका रूपमा नलिन आग्रह गर्नुभयो।
नयाँ स्वरूपको कोरोना भाइरस बेलायतमा देखिएको हो, जसबाट सुरक्षित रहने उपाय स्वरूप सरकारले बेलायतबाट आउने सबै उडानमा प्रतिबन्ध लगाइसकेको छ। त्यस्तै गत 1 गतेदेखि बेलायतबाट स्वदेश भित्रिएका 193 जनालाई क्वारेन्टिनमा राखेर परीक्षण गर्ने क्रम जारी रहेकाले नेपालमा सो प्रकृतिको भाइरस भित्रिएको वा नभित्रिएको बारेमा अझै पुष्टि नभएको समेत डाक्टर गौतमले जानकारी दिनुभयो। नेपाल भ्रमणमा रहेको चिनिया उच्चस्तरीय टोलीले आज नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरेको छ। काठमाडौँको बुढानीलकण्ठ स्थित सभापति देउवा निवासमा भएको भेटमा अन्तर्राष्ट्रिय विभागका उपमन्त्री कुवरले कांग्रेस चीनको असल मित्र रहेको बताएको देउवाका परराष्ट्र मामिला सल्लाहकार दिनेश भट्टराईले जानकारी दिनुभयो। कुवरले नेपालका साथ सबै राजनैतिक दलसँग असल सम्बन्ध रहेको पनि उल्लेख गर्दै बीपी कोइरालाको सरकारदेखि नै कांग्रेससँग चीनको असल सम्बन्ध रहेको र त्यो अहिले पनि उस्तै रहेको उल्लेख गर्नुभयो। आइतबार बिहान काठमाडौँ ओर्लिएको सो टोलीले 2 दिनभित्र राष्ट्रपति, प्रधानमन्त्री र दुवै समूहका नेकपा नेतासँग छुट्टा छुट्टै भेटवार्ता गरिसकेको छ। कोरोना भाइरसको महामारीबाट प्रभावित प्रदेश 1 का विपन्न किसानलाई बिउ, बिजन, विषादी र कृषि औजार वितरण गरिएको छ। प्रदेश 1 को भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय र कारितास नेपालको सहकारीमा 5 स्थानीय तहका 20,000 किसानलाई 11 करोड रुपियाँ बराबरको कृषि सामग्री उपलब्ध गराइएको हो। थप विवरणसहित धनकुटाबाट सहकर्मी विनोद घिमिरे। कोरोना भाइरस महामारीका कारण चर्को आर्थिक समस्या बेहोर्न बाध्य प्रदेश 1 का 20,588 विपन्न किसान परिवारले राहत पाएका हुन्। झापाको अर्जुनधारा, मोरङको मिक्लाजुङ, इलामको चुलाचुली, खोटाङको हलेसी र धनकुटाको शहीदभूमि गाउँपालिकाका 20,588 विपन्न किसान परिवारले जनही 5,985 रुपियाँ बराबरको कृषि औजार र सामग्री प्राप्त गरेका छन्। गोलभेडा, सिमी, रायो, प्याज जस्ता तरकारीका बिउ बिजनका साथै अनुदानमा बिरुवालाई चाहिने सूक्ष्म तत्त्व, रासायनिक विषादी, स्प्रेयर, हजारी, सिकेचर उपलब्ध गराइएको छ। अनुदानका कृषि सामग्री बुझेपछि धनकुटाको शहीदभूमि गाउँपालिकाकी सोमकुमारी राई र अर्का किसान धनबहादुर राई, बजारको व्यवस्थापन पनि होस् र हामीले धेरै उत्पन्नहरू गरौँ, आफ्नो जीविका निर्वाह गर्न पाऊँ भन्ने हाम्रो उद्देश्य छ। सरकारले व्यवसायिक कुनै खालको चाहिँ सहयोग गरिदिएमा हामीलाई चाहिँ धेरै राम्रो हुने थियो भन्ने हामीलाई लागेको छ। प्रदेश सरकार र स्थानीय तहको समन्वयमा 10 रोपनी भन्दा कम जमिन भएका किसान परिवारले यस्तो सुविधा पाएको धनकुटाको शहीदभूमि गाउँपालिकाका अध्यक्ष मनोज राईले जानकारी दिनुभयो। आय आर्जनको स्रोत कुनै पनि छैन, त्यस्ता आर्थिक स्रोत कम भएका विपन्न कृषकहरूलाई हामीले चाहिँ गाउँपालिकाको तर्फबाट छानेका छौँ र त्यस्ता कृषकहरूले यो सहयोग प्राप्त गरेका छन्। कोरोना भाइरस महामारीको लम्बिदो असरले कम जमिन र आय स्रोत भएका विपन्न किसान जटिल आर्थिक संकटमा छन्। यस्तो बेला तत्कालीन राहतका सानातिना अनुदान भन्दा पनि जीविकोपार्जन सुधारका दीर्घकालीन कार्यक्रम ल्याइनु पर्ने किसानहरूको माग छ। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा। अब केही समाचार संक्षेपमा। उखुको बक्यौता भुक्तानी माग गर्दै काठमाडौँको माइतीगढ मण्डलामा आन्दोलन गर्ने क्रममा सर्लाहीका किसान नारायण राय यादवको हृदयघातका कारण मृत्यु भएको छ। 64 वर्षीय यादवको आज काठमाडौँको बाँसबारी स्थित शहीद गंगालाल राष्ट्रिय हृदय रोग केन्द्रमा उपचारका क्रममा मृत्यु भएको हो। रेडियो कान्तिपुरका प्रशासन प्रमुख परमानन्द खनाललाई मातृशोक परेको छ। खनालकी 74 वर्षीय आमा बिजुला देवीको गैराती 11 बजे गुल्मीको पिपलधारा स्थित आफ्नो निवासमा निधन भएको हो। गण्डकी प्रदेश सभाको विशेष अधिवेशन पुस 21 गतेदेखि सुरु हुने भएको छ। मङ्सिर 30 गते प्रतिपक्षी दलहरू कांग्रेस र जनता समाजवादी पार्टीका सांसदले हस्ताक्षर गरी निवेदन दर्ता गरेकोमा प्रदेश सरकारको सिफारिसमा प्रदेश प्रमुख अमिक शेरचनले अधिवेशन डाक्नु भएको हो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहरालाई पदमुक्त गर्नु भएको छ। बेलायतमा देखिएको नयाँ स्वरूपको कोरोना भाइरसबाट नडराउन सरकारले आग्रह गरेको छ। र कोरोना भाइरसको महामारीका कारण गुरुङ समुदायले यो वर्ष तमुलोसार सीमित व्यक्तिमाझ मनाउने भएका छन्। यस्तै किराँत समुदायले उधौली चाड मङ्सिर पूर्णिमा घर घरमै पितृ पूजा गर्ने र सार्वजनिक रूपमा सांस्कृतिक नाच प्रदर्शन नगर्ने भएका छन्। कान्तिपुर डायरीमा अब मकवानपुर डायरीको पालो। मकवानपुर डायरीमा सुभाष डायरीको नमस्कार। 2072 को भूकम्पपछि मकवानपुरमा 63 प्रतिशतले घर निर्माण गरेका छन्। भूकम्पको 5 वर्षको अवधिमा मकवानपुरका 22,105 जनाले घर निर्माण सम्पन्न गरेका हुन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइका अनुसार पहिचान भएका 35,188 पुनर्निर्माण लाभग्राही मध्ये 32,805 जनाले अनुदान सम्झौता गरेका थिए। अनुदान सम्झौता गरेका मध्ये 32,805 जनाले पहिलो किस्ता, 27,403 जनाले दोस्रो किस्ता र 23,012 जनाले तेस्रो किस्ता लिएको इकाइका प्रमुख निमल किशोर केपीले जानकारी दिनुभयो।
मकवानपुरमा ट्राफिक नियम पालना नगरी सवारी चलाउने झण्डै 11,000 सवारी साधन कारबाहीमा परेका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय मकवानपुरले चालु आर्थिक वर्ष 2077-78 को 5 महिनाभित्र 10,850 सवारी साधनलाई ट्राफिक नियम उल्लङ्घन गरेको कारण कारबाही गरेको हो। बिना लाइसेन्स सवारी चलाएको, आवश्यक कागजपत्र नभएको, तीव्र गतिमा सवारी चलाउने, क्षमताभन्दा बढी लोड बोक्ने लगायत अन्य ट्राफिक नियम पालना नगरी चलाउने सवारी कारबाहीमा परेका हुन्। मकवानपुर गढी गाउँपालिकाले मल वितरण सुरु गरेको छ। अनुदानको मल वितरण व्यवस्थापन निर्देशिका 2070 अनुसार मल वितरण गर्ने मकवानपुर गढी मकवानपुरको पहिलो स्थानीय तह हो। अनुदानको मल वितरण गर्ने निर्देशिका संघीय सरकारले कार्यान्वयनमा ल्याएपछि चालु आर्थिक वर्षमा मकवानपुरमा पहिलो पटक मकवानपुर गढी गाउँपालिकाले मल वितरण सुरु गरेको हो। गाउँपालिकाले उपप्रमुखको संयोजकत्वमा समिति बनाएर अनुदानको मल वितरण गर्ने 13 वटा सहकारीलाई सूचीकृत गरिसकेको छ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले मङ्सिरमा लागू औषध विरुद्धको कारबाही अभियान अन्तर्गत विभिन्न स्थानमा लगाएको अवैध गाँजा खेती नष्ट गरेको छ। प्रदेशका मकवानपुर, चितवन, सिन्धुली, धादिङ लगायत जिल्लामा लगाएको गाँजा खेती नष्ट गरेको हो। धादिङ, चितवन र मकवानपुरमा गाँजा ओसार पसार गर्ने मार्ग भएकाले लघु औषध गैर कानुनी खेती र ओसार पसार नियन्त्रण गर्ने उद्देश्यले कारबाही अभियान चलाइएको प्रदेश प्रहरी प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक मीरा चौधरीले बताउनुभयो। हस् त मकवानपुर डायरी आजलाई यति नै। सुभाष डायरी बिदा हुन्छु। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब शेयर कारोबारको तेस्रो दिन आज धितोपत्र बजारमा सामान्य सुधार देखिएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 5.57 अङ्कले बढेर 2012.89 बिन्दुमा पुगेर बन्द भएको छ। नेप्सेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 24 करोड रुपियाँले वृद्धि भएको छ। हिजो 8.57 अङ्कले बढेर 2007.29 बिन्दुमा पुगेर बन्द भएको नेप्सेमा 3 अर्ब 85 करोड 3 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कुल 209 कम्पनीका 37,916 कारोबारबाट 80,01,314 किता शेयर किनबेच भए, जस अन्तर्गत 4 अर्ब 9 करोड 22 लाख रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज कारोबार भएका निर्जीवन बीमा, उत्पादन तथा प्रशोधन, अन्य र लघुवित्त बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक ओह्रालो लागेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग सन् 2020मा विश्वभर कुल 50 पत्रकारको हत्या भएको एक प्रतिवेदनले देखाएको छ। रिपोर्टर्स विदाउट बोर्डरले आज सार्वजनिक गरेको वार्षिक प्रतिवेदनमा अधिकांश हत्याका घटना द्वन्द्वग्रस्त वा शान्ति स्थापनाका लागि प्रयासरत मुलुकमा भएको उल्लेख छ। मारिएका मध्ये भ्रष्टाचार सम्बन्धमा खोज सहित कलम चलाएका 10 पत्रकार छन्। अपराध सम्बन्धमा लेख्ने 4 पत्रकार मारिएका छन् भने 7 पत्रकारको विभिन्न चरणमा भएका प्रदर्शनको रिपोर्टिङका क्रममा मृत्यु भएको जनाइएको छ। 3 जना पत्रकारलाई टाउकोमा गोली हानी मारिएको र नाइजेरियामा हिंसात्मक द्वन्द्वका क्रममा 2 जना मारिएको जनाइएको छ। मारिएका अन्य पत्रकारहरू पनि मूलतः द्वन्द्व, भ्रष्टाचार, संगठित अपराध लगायतका विषयमा खोज पत्रकारिता गर्नेहरू बढी रहेको प्रतिवेदनमा उल्लेख छ। पत्रकार हत्यामध्ये 84% घटना नियोजित र योजनाबद्ध रूपमा भएको प्रतिवेदनले देखाएको छ। सन् 2019मा सो दर 63% रहेको थियो। रिपोर्टर्स विदाउट बोर्डरका प्रधान सम्पादक पौलिन डेस मेभेलका अनुसार सबैभन्दा धेरै मेक्सिकोका 8 जना पत्रकार मारिएका छन्। विशेषतः लागू औषध, ओसार पसार र राजनीतिक घटनासँग जोडेर उनीहरूको हत्या भएको हो। शान्ति वार्तामा प्रयासरत अफगानिस्तानमा 1 वर्षको अवधिमा भएका कुल हत्यामध्ये 2/3 पत्रकार हत्याका घटना रहेका छन्। द्वन्द्वका क्रममा त्यहाँ 5 जना पत्रकारको हत्या भएको छ। यस्तै फिलिपिन्स र होन्डुरसमा पनि 3-3 जना, भारतमा 4 जना पत्रकारको हत्या भएको प्रतिवेदनमा जनाइएको छ। त्यसबाहेक सिरिया, यमन, इराक, पाकिस्तान, मध्यपूर्वी राष्ट्रहरू, उत्तर अमेरिका, अमेरिकाज र एसिया प्रशान्त क्षेत्रमा पनि पत्रकारको हत्या भएको प्रतिवेदनमा उल्लेख छ। यद्यपि यो संख्या गत वर्षको भन्दा केही कम हो। गत वर्ष 53 जना पत्रकारको हत्या भएको थियो। कोरोना भाइरसको महामारीका कारण सो संख्या कम भएको हुन सक्ने संस्थाले जनाएको छ। अब खेल समाचार। प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 क्रिकेट प्रतियोगितामा प्रदेश 1 र सुदूरपश्चिम प्रदेशले विजयी सुरुवात गरेका छन्। दाङको लमही स्थित क्रिकेट मैदानमा आज भएको समूह बी को खेलमा प्रदेश 1 ले बागमती प्रदेशलाई 46 रनले र सुदूरपश्चिमले गण्डकी प्रदेशलाई 59 रनले पराजित गरे। प्रदेश 1 ले दिएको 107 रनको लक्ष्य पछ्याएको बागमती प्रदेश 16 ओभर 4 बलमा 60 रनमा अल आउट हुन पुग्यो। उसका लागि कञ्चन श्रेष्ठले 13 र सुमन खतिवडाले 12 रन बनाए। बागमतीलाई सस्तेमा समेट्न निगमा तामाङले 3 र अप्सरी बेगमले 2 विकेट लिए।
यसअघि क्याप्टेन रोबिना छेत्रीले 55 र अप्सरी बेगमले 16 रन बनाएपछि प्रदेश 1ले निर्धारित ओभरमा 5 विकेट गुमाएर 106 रनको एकफल तयार पारेको थियो। अन्यले भने दोहोरो अङ्क छुन सकेका थिएनन्। आजको पहिलो खेलमा सुदूरपश्चिमले दिएको 108 रनको लक्ष्य पछ्याएको गण्डकी प्रदेशले निर्धारित ओभरमा 6 विकेट गुमाएर 48 रन मात्रै बनाउन सक्यो। कुनै पनि ब्याट सोमलले दोहोरो अङ्कको स्कोर गर्न नसकेको गण्डकीको इनिङ्समा सुदूरपश्चिमका बलरले 15 रन अतिरिक्त दिएका थिए। पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 19 ओभर 3 बलमा अल आउट हुँदै 107 रन बनाएको थियो। रेवती धामीले सर्वाधिक 27 रन जोडेकी थिइन्। गण्डकीले 32 रन अतिरिक्त दिएको थियो। गण्डकीका सृष्टि पौडेल र एलिसा लामिछानेले समान 3 विकेट लिएका थिए। अस्ट्रेलिया विरुद्धको दोस्रो टेस्ट क्रिकेटमा इन्डिया विजयी भएको छ। घरेलु टोलीलाई 8 विकेटले हराउँदै इन्डियाले 4 म्याचको टेस्ट सिरिज 1-1 को बराबरीमा ल्याएको हो। अस्ट्रेलियाले दिएको 70 रनको सामान्य लक्ष्य इन्डियाले चौथो दिनको दोस्रो सत्रमै 2 विकेट गुमाएर पूरा गर्यो। शुभमन गिल 35 र कप्तान अजिङ्क्य रहाणे 27 रनमा अभिजित रहे। चौथो दिनको पहिलो सत्रमै कंगारू टोली 200 रनमा समेटिएपछि भ्रमणकारी टोलीले सहज लक्ष्य पाएको थियो। पहिलो इनिङ्समा घरेलु टोलीले 195 रन बनाएको थियो। 6 विकेट गुमाएर 133 रनको अवस्थाबाट चौथो दिनको खेल थालेको कंगारू टोली थप 67 रन जोड्दा अल आउट भयो। केमेरुन ग्रिनले सर्वाधिक 45 रन बनाएको उसको इनिङ्समा म्याथ्यू वायले 40 र मार्नुसले 28 रन बनाए। अन्यले उल्लेख्य प्रदर्शन गर्न सकेनन्। इन्डियाका मोहम्मद सिराजले 3 विकेट लिए। इन्डियाले पहिलो इनिङ्समा 326 रन बनाएको थियो। तेस्रो टेस्ट जनवरी 7 बाट सुरु हुनेछ। यसैबीच न्युजिल्यान्डले दिएको 273 रनको लक्ष्य पछ्याएको पाकिस्तानले खराब जवाफ फर्काएको छ। चौथो दिनको खेलको समाप्तिमा उसले 3 विकेट गुमाएर 71 रन बनाएको छ। यसैबीच श्रीलङ्का विरुद्धको पहिलो टेस्ट क्रिकेटमा साउथ अफ्रिका 1 इनिङ्स र 45 रनले विजय भएको छ। श्रीलङ्का दोस्रो इनिङ्समा पनि 180 रनमा अल आउट भएपछि साउथ अफ्रिका फराकिलो जित निकाल्न सफल भएको हो। साउथ अफ्रिकाले भने पहिलो इनिङ्समा 621 रनको उच्च योगफल तयार पारेको थियो। श्रीलङ्का भने पहिलो इनिङ्समा 396 रनमा अल आउट भएको थियो। यसैबीच साउथ अफ्रिकाले आजको खेल जितिसके 2 म्याचको सिरिजमा 1-0 को अग्रता लिएको छ। हवस् त, कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। इन्द्रलक्ष्मी र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।